नेपाल कला संस्कृति धार्मिक र ऐतिहासिक विरासत युक्त देश हो। बन्दीपुर नेपाली पहिचानलाई अभिव्यक्त गर्ने ऐतिहासिक गन्तव्य हो। पहाडकी रानी उपनामले प्रसिद्ध यसको महिमा संसारभरका पर्यटकहरूका लागि सुप्रचारित छ। हरेक पर्यटकीय गन्तव्यहरूले ऐतिहासिक विरासतको मौलिक विकास गर्न सकेन भने यसको सौन्दर्य र महिमाले समाज विकासको विशिष्टतालाई चित्रण गर्न सक्दैन। तसर्थ बन्दीपुरको पर्यटनलाई नयाँ सिराको साथ आधुनिक ढङ्गबाट संसारभरिका पर्यटनलाई आकर्षित गर्न आधुनिक पर्यटन पूर्वाधारहरूको जरुरत पर्दछ। देशको आपूर्ति बन्दीपुरमा बनिरहेको पर्यटन पूर्वाधारयुक्त केबलकार परियोजनाको निर्विकल्प एजेन्डाले मात्र गर्दछ। बन्दीपुरमा बनिरहेको पूर्वाधार दक्षिण एसियाकै आश्चर्यजनक पर्यटकीय पूर्वाधारको श्रेणीमा भिन्न र अनुपम छ। तनहुँ जिल्लामा रहेको 1030 मिटर उचाइमा अवस्थित छ बन्दीपुर। केबलकारको सन्दर्भमा पछिल्लो अपडेट अनुसार यहाँको भौतिक काम सकेर फिनिसिङको साथै कामहरू अघि बढाउन थालिएको छ। बटम स्टेसनमा एसी फिटिङको कामहरू पनि धमाधम जारी गरिएको छ। 15 तलासम्मको काम सकिनुको साथै माथिल्लो टावरको काम सकिए तापनि फिनिसिङको काम भने अझै बाँकी नै रहेको छ। यस केबुलकारको भौतिक प्रगति 95% पुगिसकेको बताइएको छ। बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडका अध्यक्ष रामचन्द्र शर्माका अनुसार कोभिड महामारीका कारण यसको निर्माण कार्यमा दखल पुगे तापनि अबको 1 वर्षभित्र यो केबलकार सञ्चालनमा ल्याउने तयारी थालिएको छ। फिनिसिङका लागि दक्ष जनशक्ति आवश्यक पर्ने भएकोले पुनः जनशक्ति वृद्धि गरिनेछ। बन्दीपुर केबलकार परियोजनाले 15 तले क्विन टावरको दक्षिण एसियामा नै फरक तरिकाले निर्माण थालिएको छ। केबलकार सिधै 4 तारे होटलमा प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। उक्त 4 तारे होटलबाट मनोरम सूर्योदयको दृश्य देख्न सकिनेछ। होटलमा सिस महल, प्लाटेनरियम, भूत बङ्गला र 1000 पर्यटनसम्म अट्ने सम्मेलन केन्द्रका साथै आकर्षक रेस्टुरेन्टहरू पनि रहनेछन्।